ब्याक टु ब्याक टु द च्यानल भ्लग। आज त मैले तातो तातो भिडियो ल्याइसकेको छु बिहानीको समयमा। साथीहरू हेरेर साथ दिनुहोला भन्न चाहन्छु होइन। साथीहरू आज चाहिँ काठमाडौँको भ्यू चाहिँ धेरै खुल्ला देखिरहेछ होइन, आकाशहरू पनि खुल्ला होइन। यो चाहिँ नाइकप डाँडा हो साथीहरू। यतातिर त्यो भ्यू धेरै राम्रो देखिरहेछ होइन। यतातिर चाहिँ यो साइड चाहिँ थानकोट हो होइन, थानकोटतिर पनि धेरै राम्रो देखिरहेछ हेर्नुहोस्। यो थानकोट बजार है, नाइकप डाँडाबाट पनि थानकोट बजारसम्म चाहिँ हेर्न नि पाइन्छ यहाँबाट होइन, जुम गरी होइन। मोबाइलको क्वालिटीको हो होइन, जुम गर्न पनि पाइने। साथीहरू हेर्न सक्नुहुनेछ यो डाँडा होइन, कति राम्रो देखिरहेछ हेर्नु त। यहाँ आउनु सक्नुहुनेछ साथीहरू यतातिर होइन, घुम्न आउनु होला भन्न चाहन्छु। साथीहरू आज चाहिँ काठमाडौँको भ्यू चाहिँ धेरै राम्रो चाहिँ देखिरहेको छ होइन। नाइकपको डाँडाहरू धेरै, मौसम पनि धेरै राम्रो देखिरहेछ होइन। यहाँ यतातिर चाहिँ कोटेश्वरतिर चाहिँ अलिक मधुरो मधुरै छ भन्नुपर्छ साथीहरू होइन। यता चाहिँ कुहिरो लागिरहेको रहेछ होइन, मधुरो मधुरो छ। त्यता चाहिँ घाम पनि लागेको छैन। यता त्योदेखि हेर्दाखेरि चाहिँ धेरै अँध्यारो होइन अनि देखिरहेछ साथीहरू होइन। यतातिर चाहिँ हेर्नुहोस् त कस्तो अँध्यारो देखिरहेछ कोटेश्वरतिर चाहिँ। यता त अलिक उज्यालै छ भन्नुपर्छ होइन। त्यतातिर चाहिँ पानी पर्ला पर्ला जस्तो देखिरहेको छ यहाँबाट चाहिँ होइन, हेर्न सक्नुहुनेछ है। यतातिर नि भ्यू हेर्नुहोस् साथीहरू। यो चाहिँ किर्तिपुर डाँडा हो, किर्तिपुरको डाँडाको यो चाहिँ घर देखिरहेछ, हजुरले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरू होइन, मौसम पनि हेर्नुहोस्, भ्यूज पनि हेर्नुहोस् होइन, खुल्ला देखिरहेछ। काठमाडौँ भ्यू हेर्नुहोस् है साथीहरू, कति खुल्ला देखिरहेछ है। साथीहरू होइन, हजुरतिर पनि राम्रै होला ठाउँ होइन। यतातिर चाहिँ घुम्न आउन सक्नुहुनेछ है, आउनु होला साथीहरू। धेरै राम्रो देखिरहेछ कि आज ठाउँ होइन। मङ्सिर 5 गति हो होइन, त्यही पनि आज चाहिँ खुल्ला देखिरहेछ होइन। सबैतिर हेर्दा त्यो उज्यालो होइन, डाँडा हेर्न सक्नुहुनेछ। यो चाहिँ टावरको घर होइन, नाइकपको टावरको घर हो। यो चाहिँ यस्तो चाहिँ टावर, मोबाइलको लागि टावर दिन्छ होइन। यो चाहिँ टावर हो, यो पनि टावर हो होइन। यो चाहिँ टावर लाइन घर हो होइन। यो चाहिँ ठुलो घर छ, भूतको बङ्गला जस्तो देखिन्छ यो घर चाहिँ होइन। खास गरेर त कत्रो खालको यो घर, उतापट्टि साइडबाट हेर्दा पनि ठुलो न ठुलो छ यो घर, बङ्गला जस्तै छ, भूतको घर जस्तै होइन। साथीहरू अब म त यहाँबाट छुट्टिन चाहन्छु। हजुरहरूले लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आजलाई भ्लग यति नै, बाई बाई।